भारतीय पक्षले जहिले पनि एउटा खुवा उठाउँछ सिमानामा गैर कानुनी गतिविधि बढ्यो गैर कानुनी गतिविधि बढ्यो भनेर भारतीय पक्षको चासो छ चा। हाम्रो मित्र राष्ट्र चिनले पटक पटक पत्राचार गरेको छ खुवा उठाइरहेको छ हाम्रै आफ्नै नागरिकहरू नेपालमा बसेर तस्करीमा संलग्न छन् तिनीहरूलाई समातेर आफ्नो देशलाई बुझाउ बुझाइदिनुहोस् भनेर पटक पटक पत्राचार गरेको छ भने हाम्रा दुईवटा छिमेकी मुलुकको पनि यसमा गम्भीर चासो छ चौ हुँदै त्यसो हुँदा यसमा कुनै कानुनी अडचनहरू छन् कि नयाँ कानुनी प्रबन्ध हामीले मिलाउनु पर्नेछ कि यस विषयमा के राजस्व अनुसन्धानले हामीलाई केही सिफारिस गर्न सक्छ के, के हाम्रो नेपाल प्रहरीको सिआइबीले केही छानबिन अगाडि बढाउन सक्छ यस विषयमा म प्रश्न गर्न चाहन्छु सिआइबीले तिन महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृहमन्त्रीजीको टेबलमा छ त्यो अगाडि बढ्दैन भने अनि राजस्व अनुसन्धान विभागले बिस बिस दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइराखेको छ त्यसको मतलब त्यहाँ बिचमा के खेल भइरहेको छ म गृहमन्त्रीजी यहाँ हुनुहुन्छ भन् थोरै संक्षिप्तमा नगर्नुहोस् मान्यज्यू त्यसैले सहमुख महोदय म गृहमन्त्रीजीलाई भन्न चाहन्छु गृहमन्त्रीजी तपाईँ पोलिटिकल कमिसनर तपाईँको फिल्ड कमिसनरको छ तपाईँको आदेश फिल्ड कमिसनरले मानेको छैन कि फिल्ड कमिसनरको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन हामीलाई गम्भीर शङ्का छ त्यस कारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ के सिआइबीले लिन्छ के राजस्व अनुसन्धानले लिन्छ माथि हाम्रो प्रश्न छ प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए माथि प्रश्न कसले उठाउँछ सिआइबीले उठाउँछ उठायो राजस्व अनुसन्धान विभागले उठाउँछ भन्सार विभागले उठायो अध्यागमन कहाँ छ एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ यी तमाम विषयको छानबिन नगरिकन यो कदम यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन त्यस कारणले आज प्रतिपक्षी बेन्चको एकमत धारणा छ मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक महत्त्वको प्रस्तावप्रति हाम्रो समर्थन छ मान्य सत्ता पक्षका मान्यजीहरूले यो बोलिहाल्नु भएको छ म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमत छ जाँदा जाँदै सभामुख महोदय मेरो प्रस्ताव छ यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ कोही सहमत छैनौँ भने कुनै पानी पार्टीले हुइप नलगाऊाउँ म प्रस्ताव राख्छु मान्य सह सहमुखजीले भोटिङ गराउनुहोस् यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भन्यो भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ म चुनौतीका साथ भन्छु प्रत्येक सांसद साथीहरूलाई प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ नेकपा एमाले कुनै अर्चो थापेको छैन सभामुख महोदय एमाले संसद चल्ने दिएन एमाले संसद चल्दैन हामीले नदिएको हो हामीले भन्यौँ संसद चलाउनुहोस् हामी आफ्नो खात राख्छौँ स सरकारबाट सम्बोधन भए ठिक छ ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ संसदमा विरोध हुँदैन के संसद मेडिटेसन गर्ने ठाउँ हो जनताको आवाज बोल्ने ठाउँ होइन अनि संसद चल्न दिन एमाले सत्ता पक्षले चलायो संसद चलाउनु नि त संसद हामीले नचलाउनु भनेका छौँ हामीले आफ्नो ख्यात राख्छौँ भनेका छौँ अनि यहाँ आफ्नो ख्यात राख्न नपाउने संसद चल्न नदिने अनि छानबिन समिति नबनाउने अनि उच्च स्तरीय राजनीतिक नेतृत्व संलग्न छ त्यस विषयमा चुसम्म नबोल्ने मलाई खुसी लागेको छ कि जाँदा जाँदै आज प्रधानमन्त्रीजीले तिन दलको बैठकमा यसमा गम्भीरताका साथ हामी लिन्छौँ भन्नुभएको छ प्रधानमन्त्रीजीको त्यो भनाइप्रति म समर्थन गर्छु हाम्रो पार्टी समर्थन गर्छु जे विषयमा अहिले सदन अवरुद्ध गरिएको छ त्यो विषयमा म जान चाहन्छु निश्चय नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसरी सुन तस्करीको प्रक्रियाबाट प्रवेश गर्ने कुरा गम्भीर छ एयरपोर्टबाट छिर्दै गर्दा कसको गल्ती हो कसको कमजोरी हो भेहसक भन्नुपर्छ सरकारको कमजोरी हो तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा यो पनि हामीले भेट्सक्यौँ छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी एउटा निष्कर्षमा पुगौँला तर म सम्झिन चाहन्छु सुन सय किलो सुन त भेटियो तेत्तिस किलो सुनको छानबिन आयक त छोड्नुहोस् सुनको एउटा तोलासम्म नभेटिकन तेत्तिस किलोको सुनको कथा फाइल बन्द भएको छ राजनीतिक प्रकृतिका केही घटनाहरू भए भने राजनीतिक मानिसहरू राखौँ सम्मानित कोही न्यायमूर्ति राखौँ अनुसन्धान गरौँ निष्कर्षमा पुगौँ तर हामीलाई को प्रति अविश्वास हो हामी आफैप्रति अविश्वास गरिरहेका छौँ च्यालिस सालको परिवर्तन भएको तिस वर्ष नाग्यो गणतन्त्र स्थापना भएको डेढ दशक नाग्यो हामीले स्थापित गराएका संस्थाहरू हामी पालै पिलो सरकारमा बसेर बनाएका संस्थाहरूप्रति हामी आफै अविश्वास गर्दैछौँ यसको अर्थ हामी आफै आफैलाई नै प्रश्न गरिरहेका छौँ सिआइबीप्रति अविश्वास हो नेपालको संविधानले भन्छ सभामुख महोदय जघन्य अपराधहरू र सङ्गठित अपराधहरूको गहिराईमा गएर अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो कसैको सम्पत्तिका बारे आशंका भयो छानबिन गर्नु पर्यो भने हामीले नै बनाएको नियम कानुन र संविधानले सम्पत्ति शुद्धिकरणको आयोगलाई हामीले नै सुम्पिएको हो राजस्व चुहावट भएको छ भने ती मुद्दाहरूमा गहिराइ गएर छानबिन गर्ने अधिकार अधिकार सम्पन्न हामीले राजस्व अनुसन्धानलाई बनाएको हो आज छानबिन आयोग गठन गरौँ म छानबिन आयोग गठन गर्नुपर्छ भनेर म माग मा गर्न चाहन्छु व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा मात्रै होइन म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु त्यो माग बनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ छानबिन यसमा गरौँ हामीले छानबिन गरौँ कि विश्वासको सङ्कट उत्पन्न हुनुपर्ने गरी हामीले यसलाई कहीँ न कहीँ केही न केही हाम्रा कमजोरीहरूको कारणले यसलाई किन आज प्रश्न उठ्ने बनायौँ सम्माननीय सभामुख महोदय हामी कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछौँ राजनीतिक दलहरूको बिचको सहमतिको बिचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन् या हामीले अध्ययन गरेका अनुसन्धान गरेका अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने सिआइबीलाई विश्वास गर्ने हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन चाहन्छौँ हामी कस्तो लोकतन्त्र बनाउन चाहन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बिचमा हाम्रो बिचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ टुलुटुलु हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन् हामी कस्तो समाज हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ सम्माननीय सभामुख महोदय फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन् सुन प्रकरणको सन्दर्भमा गहिराइमा छानबिन हुनुपर्छ माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो भनियो संसद भनेको प्रतिपक्षको हो निश्चय नै प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ प्रतिपक्षको आवाजलाई कदर गर्नुपर्छ प्रतिपक्षले उठाएका प्रश्नहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोडबाट होस् हामी प्र सत्ता पक्ष बन्यौँ त हामी सत्ता पक्षका सांसदले बोल्ने थलो चाहिँ रत्न पार्क <laughs> हो त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु कि आज सदन खुलेको हो भने कति दिनको लागि खुलेको हो यसबारेमा कसलाई सोध्नुपर्ने हो एउटा घटना आउँछ उभिदियो प्रश्न गरिदियो घेरिदियो सदन अवरुद्ध गरिदियो के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ सन्ताउन्न अन्ठाउन्न सालदेखि पटक पटक हेरिसक्यौँ आदरणीय साथीहरू संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ विश्वासकै कारण विश्वास गरेका छौँ भने बाध्यताको कारण होइन विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र सम्वादबाट गरौँ विधि विधान संविधान नियमलीको जगमा बसेर गरौँ सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ आजभन्दा तिस वर्ष दुई महिना तेइस दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो आज यहाँ कोही उभिएर बोलिरहेको छैन तिस वर्ष दुई महिना तेइस दिन अगाडि गम्भीर दुर्घटना भयो यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ जललाई म श्रद्धापूर्वक नाम लिन्छु मदन भण्डारीको निधन भयो बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउनु दुई हजार पचहत्तर साल गुज्रेको पाँच वर्ष भयो आजको प्रतिपक्षी नेता त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको रूपमा आउनुभयो आज फेरि गठबन्धन दलबाट कमरेड पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन यसमा भनौँ तर अनुसन्धान गर्ने निकायले विषय प्रवेश गर्दा गर्दै विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू लामो हुन्छ म समय लिन चाहन्न थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन जुन विषयमा अनुसन्धान सुरु भएको छ जुन विषयको तहकीकात हुँदैछ हामीले संयम गरौँ हामीले धैर्यता गरौँ हामी समाधानमा पुगौँ अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ को सरकारमा छौँ को प्रतिपक्ष छौँ त्यो बिर्सेर जाउँ आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ चा। जनतालाई सदन अवरुद्ध भएको बन्द भएको होइन खुला भएको त्यहाँ बहस भएको चिन्तन भएको आस्थाको थलको रूपमा विकसित भएको अनि राज्यका निकायहरूले गहिराईमा गए गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक गरेको चित्र चाहिएको छ सभामुख महोदय आज त्यो विषयलाई अवरुद्ध गरिराखेर रा। हामी समाधान बाहिरै खोज्न खोजिरहेका छौँ विषयलाई केन्द्रमा लिएर आउँ विषयलाई वस्तुगत भएर हेरौँ आवेगका साथ नहेरौँ एउटाले अर्कोलाई आरोपित गरेर नहेरौँ नेपाल देशको प्रतिष्ठामा असर गरेको छ गृहमन्त्रीज्यू नेपाल देशको प्रतिष्ठामा प्रश्न उब्जिएको छ गृहमन्त्रीज्यू के एयरपोर्टबाट हाकाहाकी सुन यसरी प्रवेश किन भइरहेको छ यो बारेमा अनुसन्धान गर्ने निकायलाई बलियो बनाउने सन्दर्भमा सिङ्गो संसदको ध्यान पुगोस् यो विषयमा सत्ता र प्रतिपक्षको मनोविज्ञानभन्दा फरक उठेर सोचौँ आवेगभन्दा माथि उठेर सोचौँ र हामी सुशासनको सन्दर्भमा प्रतिबद्ध भएर सोचौँ म अपिल र आग्रह गर्न चाहन्छु यही सरकार होइन आज प्रश्न गर्दै गरेको मित्रहरूले प्रश्न गर्दै गर्दा यही सरकार होइन जसले ललिता निवासको प्रकरणको बन्द भएको फाइल खोलेको छ यही सरकार होइन जसले नक्कली भुटानी शरणार्थीको प्रकरणमा गम्भीरतापूर्वक फाइल खोलेको छ एकातर्फ सरकारले फाइल खोल्ने अनि फाइल खोल्दै गर्दाखेरि सहयोग गर्ने कुरामा भन्दा पनि आशंका छ भनेर भन्ने